ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै टेलिभिजन पाठशालामा हार्दिक स्वागत छ। म नेपाली भाषा शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 4 र 5 को पाठ्यक्रम अन्तर्गत रहेर भाषा तत्त्वबाट विभिन्न शीर्षकमा छलफल गर्यौं। अब हामीले कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूलाई लेखन सिप अथवा स्वतन्त्र रचना कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दै हामीले भाषा तत्त्वको कुनै एउटा विषयमा पुनरावृत्ति अथवा पुनरावृत्ति अभ्यास गर्नेछौँ है। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले निबन्ध कसरी लेख्ने, निबन्ध लेख्दाखेरि के कुरामा ध्यान पुर्याउनुपर्छ र निबन्ध के हो भन्ने विषयमा हामीले आज कुराकानी गर्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, यो हेरौँ त, कुनै एउटा विषयवस्तु वा शीर्षकमा केन्द्रित भएका एक अर्कासँग सम्बन्धित वाक्यहरूको गतिलो लेखन नै निबन्ध लेखन हो है। यहाँ हामीले गतिलोको ठाउँमा खदिलो पनि भन्न सक्छौँ है। खदिलो लेखन पनि निबन्ध लेखन हो। भनेको हामीले कुनै पनि विषयवस्तुको बारेमा अलिकति गम्भीर भएर अलिक विशेष कुराहरू गर्यौँ, एक अर्कासँग सम्बन्धित वाक्यहरूलाई एकै ठाउँ सङ्कलन गरेर लेख्यौँ भने त्यसलाई चाहिँ निबन्ध भनिन्छ है। निबन्ध लेखन चाहिँ अभिव्यक्ति श्रृङ्खलाको बद्ध लेखन हो है। अभिव्यक्ति श्रृङ्खला भनेको हामीले व्यक्त गर्ने अथवा भाषिक सिपहरूमध्ये लेखाइ सिप विकास गराउने है। लेखाइ सिप विकास गराउने लेखन हो जहाँ धेरै वाक्यहरू क्रमबद्ध रूपमा भाव बोकेर आएका हुन्छन् है। निबन्धमा धेरै वाक्यहरू क्रमबद्ध रूपमा सिलसिलाबद्ध रूपमा आएका हुन्छन् तर महत्त्वपूर्ण भाव बोकेर आएका हुन्छन्। मूलतः निश्चित विषयवस्तु, निश्चित शीर्षक र निश्चित शैलीमा बाँधिएर हेर है, निश्चित विषयवस्तु हुन्छ अनि निश्चित शीर्षक हुन्छ र निश्चित शैलीमा बाँधिएर। भनेको निबन्ध लेखनका दुईटा शैली हुन्छन्। एउटा चाहिँ आत्मपरक शैली हुन्छ जसमा चाहिँ कुनै पनि विषयवस्तुमा लेखकले आफ्ना विचारहरू, आफ्ना मनोभावनाहरू, आफ्ना मनमा लागेका कुराहरू स्पष्ट रूपमा उल्लेख गर्छ। अर्को चाहिँ वस्तुपरक शैली हुन्छ। वस्तुपरक शैलीमा चाहिँ कुनै पनि विषयमाथि त्यसलाई स्पष्ट गर्नको लागि लेखकले वस्तुनिष्ठ व्याख्या अथवा विश्लेषण गर्छ। त्यसलाई हामीले वस्तुपरक शैली भन्छौँ है। हो, यी हामीले पहिले तय गर्नु पर्यो। विषयवस्तु, शीर्षक र शैलीमा बाँधिएर एउटा अनुच्छेदको रचना गर्नु नै निबन्ध लेखन हो है। तर निबन्ध एउटा अनुच्छेदमा मात्रै सीमित हुँदैन है। निबन्धको आदि, मध्य र अन्त्य गरी तीनवटा भागहरू पनि हुन्छन्। तर हामीले लेख्दाखेरि चाहिँ के गर्ने गरिन्छ त भन्दा एउटा शैलीमा आधारित भएर हैन, विषयवस्तु र शीर्षकलाई पहिले हामीले किटान गरेर चाहिँ अनुच्छेदको रचना गर्छौँ। ती अनुच्छेदमा विभिन्न कुराहरू हामी लेख्छौँ, त्यो कुरा हामी यहाँ गर्छौँ। निबन्धको संरचना चाहिँ आदि, मध्य र अन्त्य, हेरै, आदि, मध्य र अन्त्य गरी तीन भागमा बाँडिएको हुन्छ। निबन्धलाई आदि, मध्य र अन्त्य गरी
3 भागमा बाँडिएको हुन्छ। निबन्धको आदि भागमा शीर्षकको परिचय है, निबन्धको आदि भागमा के हुँदो रहेछ, शीर्षकको परिचय, अनि पृष्ठभूमि, अनि विषय प्रवेश। मानौ मेरो देश भन्ने शीर्षकमा हामीले निबन्ध लेख्दैछौँ है, मेरो देश शीर्षकमा हामीले निबन्ध लेख्दैछौँ भने हामीले के गर्नु पर्यो भन्दा पहिले हामीले मेरो देश नेपाल हो अथवा मेरो देशको नाम नेपाल हो भनेर भन्न छुटाउनु भएन है, हामीले पहिल्यै शीर्षकको परिचय दिनु पर्यो। त्यस पछाडि नेपालसँग सम्बन्धित विभिन्न पृष्ठभूमिहरू हामीले जोड्न सक्छौँ। सगरमाथाको देश, गौतम बुद्धको देश हैन, अनि त्यस पछाडि हिमालहरूको देश है, लगायत विभिन्न कुराहरू, प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश, यस्ता विभिन्न कुराहरू हामीले समावेश गर्न सक्छौँ, जसलाई चाहिँ हामीले पृष्ठभूमि भनेर भन्छौँ। र हामीले मेरो देशमा अब के गर्ने त, हामीले वस्तुपरक लेखन लेख्ने हो भने देशको बारेमा हामीले वस्तुनिष्ठ भएर व्याख्या गर्नु पर्यो हैन। आत्मपरक हो भने आफ्नो मनमा लागेका कुराहरू हैन, आफूले मनमा महसुस भएका कुराहरूलाई समावेश गरेर लेख्नु पर्यो। त्यो कुरालाई चाहिँ हामीले पहिलो अनुच्छेदमा समावेश गर्नु पर्यो। अनि मध्यभागमा शीर्षक सम्बद्ध विषयवस्तुको पुष्टिका लागि तर्क, उदाहरण, विषयवस्तुको सकारात्मक पक्ष, नकारात्मक पक्ष, समस्या समाधान है, नकारात्मक पक्ष, समस्या समाधान जस्ता कुराहरू समावेश गरिन्छ है। अब विषय कस्तो खालको है, विषय कस्तो खालको छ त्यो विषय हेरिकन हुन्छ। कुनै विषयका सकारात्मक र नकारात्मक दुवै पाटाहरू हुन्छन्, त्यसलाई हामीले उल्लेख गर्नुपर्ने हुन्छ। कुनै विषयका सकारात्मक नकारात्मक पाटाहरू नहुन पनि सक्छन् है, तर हामीले त्यहाँ उल्लेख गर्दाखेरि चाहिँ के कुरालाई ख्याल गर्नु पर्यो भन्दा विषयलाई स्पष्ट गर्नको निमित्त है, विषयलाई थप पुष्ट्याइदिनको निमित्त चाहिँ विभिन्न तर्क, उदाहरणहरू अनि विभिन्न उखान टुक्काहरूको प्रयोग गरेर विषयवस्तुलाई पुष्टि गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ है। विषयवस्तुलाई अझै बढी स्पष्ट गर्नका निमित्त हामीले विभिन्न खालका तर्कहरू गर्न सक्छौँ है। जस्तो मेरो देशको शीर्षकमा हामीले लेख्दैछौँ भने राष्ट्रियताका सम्बन्धमा विभिन्न कुराहरू गर्न सक्ने कुरा रह्यो है, विभिन्न कुराहरूलाई समेटेर हामीले तयार गर्न सक्छौँ। र अन्त्यमा चाहिँ विषयवस्तुप्रति आफ्ना विचार व्यक्त गर्दै, अब हामीले बिचमा त व्याख्या गऱ्यौँ हैन, विषयवस्तु सम्बन्ध व्याख्या भयो, तर अन्तिममा चाहिँ आफ्नो धारणा के हो त त्यो धारणा व्यक्त गर्दै यसको चाहिँ उचित समापन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ निबन्ध लेख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब एउटा उदाहरण हेरौँ है, अब एउटा निबन्धको उदाहरण हेरौँ। यो एउटा नमुना हो। गाई जात्रा शीर्षकमा मैले एउटा निबन्ध लेखेको छु, म पढ्छु है त। गाई जात्रा नेपालको एउटा चाड हो। यो साउन भदौ महिनामा जनै पूर्णिमाको भोलिपल्ट पर्छ। नेपालमा गाई जात्रा मनाउन थालेको 400 वर्ष भयो। गाई जात्रा मरिसकेका आफन्तहरूको सम्झनामा मनाइने चाड हो। राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको मृत्युपछि चिन्तामा डुबेकी रानीलाई खुसी पार्न राजाले गाई जात्राको सुरुवात गरेका हुन्। यो जात्रा अहिलेसम्म कहिल्यै नछुटाई मनाइँदै आएको छ। यहाँ हेर त, यसमा मैले परिचयको कुरा गरेँ है, अनि त्यस पछाडि गएर पृष्ठभूमिको कुरा गरेँ, गाई जात्रा किन मनाइन्छ, गाई जात्रा मनाउने चलनको सुरुवात कहिले भयो भन्ने पृष्ठभूमिको कुरा गरेँ, र म विषय प्रवेश गरेँ है। यति कुरा मैले पहिलो अनुच्छेदमा समावेश गरेको छु। म फेरि एकपटक पढ्छु, हेर यहाँ ध्यान दिएर। गाई जात्रा नेपालको एउटा चाड हो। यो साउन भदौ महिनामा जनै पूर्णिमाको भोलिपल्ट पर्छ। नेपालमा गाई जात्रा मनाउन थालेको 400 वर्ष भयो। गाई जात्रा मरिसकेका आफन्तहरूको सम्झनामा मनाइने चाड हो। राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको मृत्युपछि चिन्तामा डुबेकी रानीलाई खुसी पार्न राजाले गाई जात्राको सुरुवात गरेका हुन्। यो जात्रा अहिलेसम्म कहिल्यै नछुटाई मनाइँदै आएको छ। यी कुराहरू यहाँ समावेश भए नि, हो कि होइन? अब अर्को चाहिँ हेरौँ है। अब अर्को हेरौँ, गाई जात्राका दिन दोस्रो अनुच्छेदमा हामीले दोस्रो अनुच्छेदमा तर्क,
है पुष्टि अनि सकारात्मक पक्ष र नकारात्मक पक्ष। हेर है, अब गाई जात्राका दिन वर्षभरिका मरेका आफन्तहरूको सम्झनामा गाईलाई घुमाइन्छ। त्यस दिन केटा मान्छेलाई अनौठो लुगा लगाइदिएर फेटा बाँधेर गाईको जस्तो पुच्छर लगाइदिएर गाईको रूपमा सहर घुमाइन्छ। त्यस दिन दुःखमा परेका मानिसलाई हँसाउन खुर्सानीको माला लगाएर च्यातिएको छाता उडाएर अनुहारमा अनेक रङ पोतेर जोक्कर बनाई सहर घुमाइन्छ। त्यस दिन मान्छेहरू विभिन्न बाजा बजाउँदै बजार घुम्छन्। हामीले गाई जात्रा सम्बन्धी तर्कको कुरा यहाँनिर गऱ्यौँ है। अब फेरि एकपटक पढ्छु, ध्यान दिएर सुन। गाई जात्राका दिन वर्षभरिका मरेका आफन्तहरूको सम्झनामा गाईलाई घुमाइन्छ। त्यस दिन केटा मान्छेलाई अनौठो लुगा लगाइदिएर फेटा बाँधेर गाईको जस्तो पुच्छर लगाइदिएर गाईको रूपमा सहर घुमाइन्छ। त्यस दिन दुःखमा परेका मानिसलाई हँसाउन खुर्सानीको माला लगाएर च्यातिएको छाता उडाएर अनुहारमा अनेक रङ पोतेर जोक्कर बनाई सहर घुमाइन्छ। त्यस दिन मान्छेहरू विभिन्न बाजा बजाउँदै बजार घुम्छन् है। यसको विषयमा थप पुष्टि गर्ने काम भयो। अब यहाँ हेरौँ, केही सकारात्मक र नकारात्मक पक्षहरू छन्। गाईलाई मरेको मान्छेको सम्झना गर्ने, गाई जात्रा मरेको मान्छेको सम्झना गर्ने दिन हो। गाई जात्रामा ठुला बडाले केही नराम्रो काम गरेका छन् भने त्यसको विरोध पनि गरिन्छ। सरकारले गरेका गल्तीहरूको विरोध गरिन्छ। त्यस्तो विरोध हाँसो उठ्ने र मनमा गढ्ने गरी गरिन्छ। यी यसका राम्रा पक्ष हुन् है, यी यसका राम्रा पक्ष हुन्। हिजो आज गाई जात्राका दिन मान्छेहरू जथाभावी काम गर्छन्। अब नकारात्मक पक्ष कुरा आयो। हिजो आज गाई जात्राका दिन मान्छेहरू जथाभावी काम गर्छन्। आफूलाई रिस उठेको मान्छेलाई पत्र पत्रिकामा जथाभावी लेखेर गाली गर्छन्। यो चलन जात्राको नराम्रो पक्ष हो। अब यो नराम्रो पक्षपछि मैले यसलाई समापन गर्ने प्रयास गरेको छु। एउटै अनुच्छेदमा समापन अथवा निष्कर्षको कुरा गरेको छु। हेर त यहाँनिर, यसलाई नराम्रा कुराबाट बचाएर राम्रो चलनलाई मात्र अघि बढाउनुपर्छ। यसबाट आफन्तको मृत्यु भयो भनेर सधैँभरि दुखी हुनु हुँदैन भन्ने शिक्षा पाइन्छ। यसलाई फेरि एकपटक हेरौँ, यो अन्तिम अनुच्छेदलाई। गाई जात्रा मरेको मान्छेको सम्झना गर्ने दिन हो। गाई जात्रामा ठुला बडाले केही नराम्रो काम गरेका छन् भने त्यसको विरोध पनि गरिन्छ। सरकारले गरेका गल्तीहरूको विरोध गरिन्छ। यस्तो विविध हाँसो उठ्ने र मनमा गढ्ने गरी गरिन्छ। यी यसका राम्रा पक्ष हुन्। हिजो आज गाई जात्राका दिन मान्छेहरू जथाभावी काम गर्छन्। आफूलाई रिस उठेको मान्छेलाई पत्र पत्रिकामा जथाभावी लेखेर गाली गर्छन्। यो चलन यस जात्राको नराम्रो पक्ष हो। यसलाई नराम्रा कुराबाट बचाएर राम्रो चलनलाई मात्र अगाडि बढाउनु पर्दछ। यसबाट आफन्तको मृत्यु भयो भनेर सधैँभरि दुखी हुनु हुँदैन भन्ने शिक्षा पाइन्छ। यसरी चाहिँ मैले एउटा नमुना निबन्ध यहाँनिर विद्यार्थी भाइ बहिनीहरूको लागि प्रस्तुत गरेको छु। अब निबन्धको विषयमा फेरि थोरै कुरा गरौँ है। निबन्ध लेख्ने तरिका। भाइ बहिनीहरू, कुनै कुरालाई देखेपछि तिमीहरूको मनमा लागेका कुराहरू लेख्दै जाँदा निबन्ध बन्छ। हामीले कुनै कुरालाई देख्यौँ, त्यो कुरासँग सम्बन्धित सबै कुराहरूलाई समावेश गर्ने गऱ्यौँ भने, हामीले एउटा गाईलाई देख्यौँ है, अनि गाईलाई देखेपछि अब हामीले गाईको बारेमा लेख्दै गयौँ भने गाईका सिङ हुन्छन्, अनि पुच्छर हुन्छ, चारवटा खुट्टा हुन्छन्। यसरी हामीले गाईका सबै कुराहरूको बारेमा लेख्दै गयौँ भने त्यो के भन्छ?
निबन्ध बन्छ। कुनै जनावर र पशु पक्षीका बारेमा निबन्ध लेख्दा तलका प्रश्नको उत्तर लेख्दै जानुपर्छ। जस्तै यहाँ केही प्रश्नहरू छन्, यी प्रश्नहरू हेरौँ है। जस्तै त्यो के हो, हामीले गाई देख्यौँ है, त्यो के हो हामीले पहिले त्यो लेख्नु पर्यो। चारखुट्टे जनावर हो, नेपालको राष्ट्रिय जनावर हो हैन, यस्ता कुराहरूलाई हामीले पहिलो अनुच्छेदमा समावेश गर्न सक्छौँ है। अथवा पहिलो वाक्यहरूमा लेख्न सक्छौँ त्यो गाई हो हैन, चारखुट्टे जनावर हो, राष्ट्रिय जनावर हो, अरू के होला हामीले के भन्न सक्छौँ ल भन त। हो यस्तै खालका कुराहरू हामीले यो प्रश्नको उत्तरमा समावेश गर्न सक्छौँ। अब यहाँ हेर, त्यो कस्तो जनावर हो, अब चारखुट्टे जनावर हो अघि नै आइसकेको छ, घरपालुवा जनावर हो भनेर हामीले भन्न सक्छौँ हैन। अनि अर्को हेरौँ हामीले, त्यो कहाँ बस्छ, घरपालुवा हो, त्यो चाहिँ घरमा बस्छ हैन, मान्छेहरूले पाल्छन्, यो कुरालाई हामीले समावेश गर्न सक्यौँ। अनि त्यस पछाडि अर्को, त्यो कहाँ कहाँ पाइन्छ भनेको नेपालका प्राय सबै ठाउँहरूमा पाइन्छ, गाई पाल्ने गरिन्छ। गाई पाल्दाखेरि एउटा धार्मिक विश्वास पनि रहेको छ, हिन्दू धर्म मान्नेहरूले चाहिँ गाईलाई पूजा पनि गर्ने गर्छन् हैन। तिहारमा लक्ष्मी पूजा भनेर गाईकै पूजा गर्ने गरिन्छ, गोवर्धन पूजा भनेर पूजा गर्ने गरिन्छ। हामीले यी विभिन्न कुराहरूलाई हामीले यहाँनिर समावेश गर्न सक्छौँ। त्यसका के हुन्छन्, अब मैले अघि पनि भने 4वटा खुट्टा हुन्छन्, सिङ हुन्छन् हैन, दुध दिन्छ हैन। अब यावत कुराहरू हामीले त्यससँग सम्बन्धित कुराहरूलाई यहाँ जोड्न सक्ने अवस्था रह्यो। त्यसले के खान्छ, घाँस खान्छ, पिडो खान्छ हैन, दाना खान्छ। अब हामीले हाम्रो ठाउँ अनुसार के खुवाउँछौँ हामीले, ती सबै कुराहरू हामीले लेख्न सक्ने अवस्था रह्यो है। अनि त्यसको बानी कस्तो हुन्छ, अब त्यो कस्तो हुन्छ, त्यसले घरपालुवा भएको हुँदाखेरि सोझो हुन्छ हैन, दुध दिन्छ, मान्छेहरूलाई चाहिँ मल दिन्छ। अब यी विभिन्न कुराहरू, त्यसका बानीका कुराहरू हामीले त्यहाँ समावेश गर्न सक्छौँ। त्यसबाट के फाइदा छ, हामीले दुध, दही, घिउ, मोहीको उत्पादन गर्न सक्ने भयौँ हैन। अनि हामीलाई खेतबारीको लागि चाहिने मल उत्पादन गर्न सक्ने भयौँ। यी यावत कुराहरू हामीले यसमा समावेश गर्न सक्छौँ। र यसबाट हामीले के सिक्नुपर्छ भनेको छ, अब हामीले गाईबाट पाउने सन्देश के हो त, हो त्यो कुरालाई पनि समावेश गर्न सक्छौँ। अब यसरी यी यस्ता खालका प्रश्नहरूको उत्तर लेख्यौँ भने हामीले गाई शीर्षकमा निबन्ध लेख्न सक्यौँ, अथवा डाँफे शीर्षकमा निबन्ध लेख्न सक्यौँ। हामीले कुनै पशु पक्षीको बारेमा निबन्ध लेख्दाखेरि यी प्रश्नहरूको उत्तरलाई समावेश गर्न सक्यौँ भने त्यो एउटा उत्कृष्ट निबन्ध बन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले थाहा पाउनुपर्ने कुरा के रहेको छ त भन्दाखेरि एउटा सिलसिलाबद्ध लेखाइ चाहिँ निबन्ध हो। हामीले कुनै वस्तु देख्यौँ, कुनै वस्तु हेऱ्यौँ, अनि हेरिसकेपछि त्यसको बारेमा गरिने सिलसिलाबद्ध लेखाइ चाहिँ के हो त भन्दाखेरि निबन्ध हो है। हामीले यो थाहा पायौँ। ल विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा क्रिया कार्य दिन्छु। यसरी नै तिमीहरूले जुनसुकै विषयमा पनि निबन्ध लेख्न सक्छौ। माथिका प्रश्नको आधारमा अनुच्छेद पनि लेख्न सकिन्छ, तर त्यही कुरालाई केही बढाएर धेरै अनुच्छेदमा लेख्दै जाँदा निबन्ध बन्छ। यी माथिका प्रश्नहरूलाई चाहिँ हामीले बढाएर लेख्न खोज्यौँ र एउटा अनुच्छेद नभएर विभिन्न अनुच्छेदमा समावेश गर्न खोज्यौँ, 3 भागमा विभाजन गर्न सक्यौँ भने त्यो निबन्ध बन्छ भन्ने कुरा हामीले थाहा पायौँ। र यो विद्यार्थी भाइ बहिनीहरूको लागि होमवर्क है, तलको बुँदाका आधारमा निबन्ध लेख। यहाँ हेर, यसको नाम नेपाल है, हिमाल पहाड तराई, बुद्ध भिरकुटी र सीता जन्मेको ठाउँ, सेतो हिउँ, हरियो पहाड, कोशी, गण्डकी र कर्णाली जस्ता ठुला नदी, अनि घामको पहिलो झुल्को पर्ने ठाउँ, सुन्दरताको खानी र नेपालीको स्वर्ग। यी बुँदाहरूको आधारमा हामीले एउटा निबन्ध लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो गृह कार्य गर्नको लागि अनुरोध गरेँ है। र फेरि एकचोटि भन्छु, यसको नाम नेपाल है, हिमाल पहाड तराई, बुद्ध भिरकुटी र सीता जन्मेको ठाउँ, सेतो हिउँ, हरियो पहाड, कोशी, गण्डकी र कर्णाली जस्ता ठुला नदी, घामको पहिलो झुल्को पर्ने ठाउँ, सुन्दरताको खानी, नेपालीको स्वर्ग। यी यस्ता बुँदाहरूको आधारमा हामीले निबन्ध तयार गर्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी निबन्ध लेख्दाखेरि विभिन्न कुराहरूमा ख्याल गर्दै थोरै थोरै गरेर निबन्ध लेख्ने अभ्यास पटक पटक गऱ्यौँ भने हामीले निबन्ध लेखन सिपको विकास गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्य पुस्तकमा रहेका विभिन्न शीर्षकहरूको बारेमा निबन्ध लेख्न अनुरोध गर्दछु है। र मैले अघि उद्घोष गरेको थिएँ, आजको कक्षामा हामीले पुनरावृत्ति गर्छौँ भनेर। हामीले भाषा तत्त्व व्याकरणको
अलिकति पुनरावृत्तिको अभ्यास गर्छौँ र त्यस पछाडि हामीले आजको कक्षा समापन गर्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, यहाँ के भनेको छ त, तलका नमिलेका वाक्यहरूलाई वचन लिङ्ग र पुरुष अनुसार सङ्गति मिलाएर सार। यहाँ केही नमिलेका वाक्यहरू छन्, यसलाई चाहिँ वचन लिङ्ग र पुरुष, हामीले वचन एकवचन र बहुवचन हुन्छ, एउटा बुझाउने एकवचन हो, एकभन्दा बढी बुझाउने बहुवचन हो भनेर कुरा गरेका थियौँ। लिङ्गमा स्त्रीलिङ्ग र पुल्लिङ्ग गरी दुई खालको हुन्छ भनेर अगाडि कुरा गरेका थियौँ। त्यसै गरी पुरुषमा बोल्ने व्यक्ति अथवा वक्ता प्रथम पुरुष, सुन्ने श्रोता द्वितीय पुरुष र जसको बारेमा कुरा गरिन्छ त्यो तृतीय पुरुष हो। प्रथम पुरुषमा हामी द्वितीय पुरुष त तिमी तपाईँ हजुर, तृतीय पुरुष त्यो यो ऊ उनी हुन् भनेर हामीले अघिल्ला कक्षाहरूमा छलफल गरेका थियौँ। तिनै कक्षाहरूको आधारमा हामीले यो अभ्यास गर्छौँ है। हामी गफ गर्दैन, यसलाई शुद्ध बनाउँदा के होला भन त? हो, धन्यवाद। हामी गफ गर्दैनौँ, यसरी है। अब अर्को हेरौँ, ऊ कहिले आउँछन्। अब यसलाई हामीले कर्ता अनुसार परिवर्तन गर्नु पर्यो। ऊ कहिले आउँछ। अनि अर्को, उनी विद्यालय जान्छ। उनी बहुवचन हो है, जान्छ एकवचन भयो, त्यसैले हामीले जान्छलाई पनि बहुवचन बनाउनु पर्यो। उनी विद्यालय जान्छन्। अनि अर्को, म पढ्दैछौँ। अब यसको के होला, म एकवचन छ, छौँ बहुवचन छ, त्यसैले म अनुसार एकवचन नै बनाउनु पर्यो। म पढ्दैछु, यसरी हामीले गर्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरूलाई यसै गरी अभ्यास गर्नको लागि अनुरोध गर्दै म आजको कक्षा यहीँनिर समापन गर्छु। धन्यवाद, नमस्ते।